छु मैले चाहिँ अब यहाँबाट मस्तार खुदै स्याफुर बेसीको यात्रा छ अहिलेको लागि। अनि हाम्रो यो ट्रिप चाहिँ लाङटाङ ट्रिप हो। स्याफुर बेसीबाट चाहिँ ट्रेकिङ गर्दै जाने अहिले यहाँबाट हामी बाइकमा निस्किन्छौँ। ल गाइस हामी लाङटाङको लागि निस्किँदैछौँ। बिहानको लगभग 5 बजे छ। हामी अहिले इमाडोल चोकबाट विष्णु मन्दिरबाट निस्किँदैछौँ। ओके है ल हामी अब यहाँबाट स्याफुर बेसीको लागि निस्किँदैछौँ है त। ल हामी टोखा कट्यौँ। अब गुर्जे भन्ज्याङबाट बट्टार गएर अनि माथि उक्लिँदैछ है गाइस। ओके ल हामी गुर्जो भन्ज्याङबाट अब ओह्रालो झर्दैछौँ। यहाँ हाम्रो पार्टनर के मिलाउने भनेर मिलाउँदैछ। अर्को पार्टनर यहाँ छ, अर्को पार्टनर के मिलाउँदैछ। हामी अब गुर्जो भन्ज्याङबाट ओह्रालो झर्ने क्रम सुरु भयो। ओके हामी चाहिँ यहाँ थुन्से भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ दुईवटा बाटो निस्किन्छ। दुईवटा बाटो निस्किन्छ। यो भनेको तल्लो बाटो भयो यतापट्टि जाने, अनि अर्को भनेको यहाँ माथि भयो। अब यहाँ हामी चाहिँ अहिले यो देखाएको बाटो चाहिँ जाने हो। यहाँबाट स्याफुर बेसी 63 किलोमिटर छ। बाइकमा लगभग 3 घन्टा त मिनिमम पनि लाग्छ हामीलाई यो बाटो हिँड्दाखेरि चाहिँ। है मजाको बाटो रहेछ यहाँ अगाडि चाहिँ, चिल्लो एकदमै खाली बाटो। बिहानको टाइम भएर होला मजाको बाटो रहेछ। हरियाली छेउमा हेर्दै आनन्दले जान पाइरहेको छ। ल यो पुल चाहिँ नुवाकोट र रसुवाको बोर्डर हो। अब हामी रसुवा जिल्ला प्रवेश गर्दैछौँ। अब यहाँ अगाडि चाहिँ रसुवा जिल्ला भयो अनि यस्ता यो पुल पछाडि चाहिँ नुवाकोट जिल्ला भयो। ल यो बेत्रावती खोला कि पुल? पुल आयो। अब पुल क्रस गर्ने बित्तिकै हामी रसुवा जिल्ला प्रवेश। पछाडि चाहिँ हामी नुवाकोट छोड्यौँ र अगाडि चाहिँ हामी अब रसुवा जिल्लातिर यसरी रम्किँदैछौँ। ल हामी चाहिँ अहिले कालिका स्थान भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँ आएर बाइकमा स्कुटीमा अलिअलि पेट्रोल हाल्ने अनि यहाँबाट चाहिँ हामी लम्किन्छौँ। ल हामी अहिले चाहिँ यो रामचे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ यो क्यामेराको क्वालिटी त ठिकै छ है। यो चाहिँ पोल्युसनले गर्दाखेरि यस्तो देखेको है। यो फुल्ली पोल्युसन छ। यो चारैतिर केही देखाएको छैन। यो पोल्युसनले त यो पुरै कुहिरो जस्तो देखाएको छ देख्नु पोल्युसनै हो है। तर यो पुरै पोल्युसन हो। यो रामते भन्ने गाउँ रहेछ। हामी अब रेड पाण्डा प्रवेशद्वार लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिरहेको छ एउटा गेट। हामी अब त्यहाँबाट प्रवेश गर्दैछौँ। त्यहाँबाट अब हामी धुन्चे प्रवेश गर्ने हो। हामी लाङटाङ नेसनल पार्कमा आइपुग्यौँ यतापट्टि। यहाँ लाङटाङमा चाहिँ टिकट काट्नुपर्ने रहेछ। यहाँ 100 रुपियाँको टिकट काटेर यहाँबाट चाहिँ यो नेपाली सेनाको ब्यारेक खुदै यो बाटो चाहिँ अगाडि कट्छौँ हामी स्याफुर बेसी। ल यो डाँडापारी चाहिँ स्याफुर बेसी। हामी अब लगभग यहाँबाट 2 किलोमिटर छ। यो 2-3 किलोमिटर चाहिँ बाटो लास्टै खराब छ। यस्तै छ बाटो। यो लास्टको 2-3 किलोमिटर उता पर चाहिँ ठिकै छ। लास्टको यो स्याफुर बेसी पुग्नु अगाडि चाहिँ 3-4 किलोमिटर बाटो चाहिँ डेन्जरै रहेछ। यो पहाडै पहाड छ, सुक्खा पहाड पुरै। अनि पोल्युसन त्यस्तै छ, काठमाडौँ जस्तै छ है। स्याफुर बेसी आइपुग्यो। र हामी होटल माउन्टेन भ्यूमा छौँ। यहाँबाट अब हामी खाना खाने सुरसारमा छौँ। बाइकमा आयो नि थाक्यो 6 घन्टा भयो लगातार। 6-7 घन्टा भयो। स्कुटरमा त झनै गाह्रो रहेछ। स्कुटरमा गाह्रो भन्छ नि। अब थाक्यो पनि अब खाना खाएर गाडीमा यतिकै थाकिन्थ्यो। खाना खाएर हिँड्ने सोचमा हो। अब खाना खाएर हाम्रो गन्तव्य लामा होटलमा गएर बस्ने भन्ने। ल अब हामी स्याफुर बेसीबाट लाङटाङ यात्रा सुरु गऱ्यौँ। हामी 3 जना छौँ। अहिले टाइम भएको छ 12 बजेर 10 मिनेट गयो। 12:10 मा गयौँ। हाम्रो योजना लामा होटल गएर बस्ने हो। हेरौँ कहाँसम्म भन्छ हामी चाहिँ निस्क्यौँ। पदयात्राको क्रम जारी छ। यसमा चाहिँ अब
सुर्खेतबाट आएपछि चाहिँ एउटा पुल रहेछ, यो पुल तर्नुपर्ने रहेछ। त्यसपछि एउटा यो हाइड्रो पावरको पावर हाउस जस्तो छ, यो कटेर त्यो बाटो हुँदै यसरी माथि जानुपर्ने रहेछ। यो जुन चिम्ली जलविद्युत आयोजना छ, यहाँबाट पानी ल्याउने होला, ल्याएर यहाँभित्र टर्बाइन राखेर यहाँ चलाएर ऊ त्यहाँ पावर हाउस यसरी चाहिँ बिजुली उत्पादन गर्नु रहेछ। सेरपुर बेसी अहिले सेरपुर बेसीमा छ है। यहाँबाट बम्बो कति बेला लाग्यो भाइ? 3 घन्टा। यहाँबाट यही गतिमा गयो भने चाहिँ 3 घन्टामा बम्बो पुग्यो। हजुर 6 बजीसम्म हिँड्यो भने माथि लामो पुग्छ। 6 बजेसम्म यही गतिमा हामी जुन गतिमा हिँडेको छौँ नि त्यही गतिमा सकिन्छ। सक्छ। तपाईँहरूलाई त कमै टाइम लाग्छ होला नि? हामी त एक दिनमै क्याङदिन पुग्छ यहाँबाट। एक दिनमै क्याङ दिन्छ। हामी भोलि राति त्यहाँ बसेर लामा होटल अनि त्यहाँबाट चाहिँ निस्किने कुरा छ हाम्रो। यहाँ लोकल दाइलेको भनाइअनुसार त्यहाँबाट चाहिँ हामी लगभग 3 घन्टामा बम्बो पुग्छौँ। बिहान पुगेर त्यहाँबाट अर्को 3 घन्टामा को हिँडाइमा चाहिँ लामा होटलै पुग्न सकिन्छ। हेरौँ अब कतिको गाह्रो सजिलो के हुन्छ। बाटो अहिलेसम्म ठिकै छ, लगभग हल्का उकालै छ, जाँदैछ हामी। लगभग 15 मिनटको हिँडाइमा उतापट्टि चाइना पुगिन्छ है। चाइना त्यो कसले बटर पुग्नलाई बाइकमा 15 मिनट लाग्छ। बाइकमा 15 मिनट। त्यहाँ कसले चाहिँ युद्ध लडेको? जङ्गबहादुरले लडाइँ पालाको लडाइँ टिबिटेनसँग। ए 1703 सालमा लडाइँ भएको, 1712 सालसम्म कब्जा भएको रहेछ। ए लडाइँ जितेको रहेछ त्यो रसुवागढी होइन ठाउँको नाम? रसुवागढी। गढी भन्नुको मतलबै त्यहाँ लडाइँ भएर अनि त्यो गढी बन्यो त्यहाँ हो। त्यहाँदेखि माथिसम्म त्यसरी नेपाली र लखरेर तल भित्रअघि पुगेछ चाइनाले चाहिँ। त्यसपछि फेरि माथि लखर्दै माथि टिबिटेन सब मुम्बा भन्छ झङ्गा भन्ने ठाउँ पुगेछ। ए लखेटेरै लखर्दै जितेको हो। ए जङ्गबहादुर लगभग 1703 सालतिर हो। 1703 सालतिर। अनि अहिले त्यहाँ गयो भने बजार छिर्न दिन्छ हामीलाई? यतापट्टि पुलिसको सहारा लिनुपर्छ, पारिसम्म जानु पुग्छ। त्यहाँ गएर बजारमा त यसो केही किन्न ओर्न मिल्छ? हजुर चाहिँ यहीँको स्थानीय हो? म यहाँ बेसी तपाईँ चाइना जानुभएको छ यताबाट? त्यो चाइना हामी त पुग्छ, केरङ पुग्छ, माथिसम्म पुग्छ। ए केरङै पुग्नु? यो रसोल जिल्लाको बासी चाहिँ सबै बस्नुहुन्छ माथि। ए बासीलाई चाहिँ पुग्छ बाहिर ठिक छ। तपाईँ घर चाहिँ कहाँ? मेरो हामी चाहिँ काठमाडौँबाट आएको। हामी 3 जना साथी निस्केका छौँ। ल बिस्तारै जानुहोस्, लाङटाङमा मजाले पुग्छ। आज 6 घन्टामा लामो होटल पुग्छ। भोलि 5 बजीतिर उठेर क्याङदिनै पुग्छ। 5 बजे उठेर जानु पऱ्यो। अनि पर्सि सेरपुर पुगेर क्याङदिन आइपुग्नु। त्यो चाहिँ खच्चरहरू। यो खच्चरहरू होइन त? यसमा चाहिँ सामान बोके ओरेर माथि लाने चाहिँ यही हो। Lama Hotel. So you are coming from Lama Hotel? Yeah. Okay. When you start journey? Now about what time it takes to come here? Oh, like Around 8, 7 7:30. in the morning? Yeah. Okay, thank you. स्याफुर बेसीबाट लगभग 1 घन्टा हिँडेपछि एउटा यो ड्याम आउँदो रहेछ, जुनमा चाहिँ यो लाङटाङ भन्ने खोला जुन बगरै भएर हामी आउँछौँ। त्यो खोलालाई चाहिँ यति लगभग 300-400 मिटर बन्द गरेर यसको लागि चाहिँ यी ड्याम। हामी चाहिँ अहिले दोभान भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हल्का यसो चिया खाजाको व्यवस्था रहेछ। यहाँबाट अर्को स्टेप भनेको हाम्रो पहिरो भन्ने ठाउँ रहेछ। पहिरोबाट चाहिँ हामी ब्याम्बो भन्ने ठाउँमा जान्छौँ। सो बाटो यस्तै छ, अलिकति गाह्रो, अलिकति डिफिकल्ट, बट धेरै राम्रो छ। र भ्यू त्यहाँ पुगेपछि सुरुमा चाहिँ चढ्नलाई एकदमै गाह्रो भइरहेछ। बाटो चाहिँ अलि डिफिकल्ट नै छ है। अलि यो बाटो चाहिँ अलिक गाह्रो नै छ है। यो कालो छ सुरुमा चाहिँ, सुरुको 2-3 घन्टा हिँड्दैछौँ, तर बाटो चाहिँ लास्टै गाह्रो। कहीँ मात्रै तेर्सो बाटो छ, नभए चाहिँ ठाडै हो कालो बाटो। ल हामी चाहिँ यहाँ पछाडिबाट आउँछौँ है। लाङटाङ आउँदाखेरि स्यापुर बेसीबाट
अनि यहाँ आइसकेपछि दुईटा बाटो छुट्टिन्छ। अनि यहाँ आइसकेपछि यहाँ दुईटा बाटो छुट्टिन्छ। यो तल्लो जुन बाटो छ यो बाटो गयो भने चाहिँ हामी जाने लाङटाङतिर गयो। यो माथि गयो भने चाहिँ यताबाट गयो भने चाहिँ गोसाइकुण्ड। यहाँनिर म्याप पनि बनाएको छ। यताबाट गयो भने चाहिँ गोसाइकुण्ड पुगिनु हो। अहिलेको लागि चाहिँ हामी यहाँ तल लाङटाङ तिर लाग्छौँ है त। यो चाहिँ पहिरो भन्ने ठाउँ लगभग हामी पुगिसकेका छौँ। त्यहाँनिर शान्त बगिरहेको खोला। यो बाटो हामी आउने बाटो चाहिँ यो ठाउँ चाहिँ पहिरो पहिरो भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ थोरै रेस्टुरेन्टहरू छ। चिया नास्ता खान ओर्न चाहिँ बस्न ओर्न सजिलो रहेछ। पहिरो भन्ने ठाउँ रहेछ यो। चिया खान बस्न ओर्न चाहिँ एकछिन रेस्ट गर्न ओर्न चाहिँ सजिलो ठाउँ रहेछ यो। जाँदा होस् अथवा फर्किँदा होस् यहाँनिर बसेर खान ओर्न चाहिँ सजिलो। बाटो चाहिँ अलिक गाह्रै रहेछ यो लाङटाङ ट्रिपको चाहिँ। यहाँबाट यसरी तल जाने फेरि माथि जाने त्यसरी माथि उक्लिँदै जाने रहेछ। यस्तो चिप्लो बाटो चाहिँ उकालो अनि चिप्लो बाटो हेर्नुपर्ने हुन्छ है। त्यो ख्याल गरेर आउनु होला साथीहरू। बाटो चाहिँ चिप्लो या ठाउँ ठाउँमा यसरी पानी चाहिँ साथीले भर्दै हुन्छ। बाटो चाहिँ साह्रै चिप्लो साह्रै अप्ठ्यारो। चारैतिर बाँसै बाँस भएको हुनाले चाहिँ यो ठाउँलाई ब्याम्बो भनेको हुनसक्छ। यहाँनिर अगाडि एउटा खाजा खाने पसल छ ठुलै बस्नु ओर्ने ठाउँ भने ब्याम्बो किन भनेको रहेछ भन्दाखेरि सबैतिर पातलो बाँसको बोट अथवा रुख भनौँ रहेछ। बाटो त्यस्तै छ बाँस भिजो बाटो ढुङ्गै ढुङ्गा सम्म बाटो त कहीँ भेट्नु हामीले। कि ओकालो छ कि ओकालो छ कि त ओह्रालो छ। यो ब्याम्बो होटल भने यस्तो मनोरम दृश्यहरू चाहिँ अवलोकन गर्न पाइन्छ है यो ठाउँमा। यस्तो मजाको ठाउँ रहेछ। 1984 मिटरको ब्याम्बो भन्ने ठाउँमा छौँ। अब यहाँबाट राम्चे छ 2495 मा। हामी राम्चेभन्दा माथि लामा होटल जाने आजको टार्गेट छ। सक्दोभर हामी लामा होटल पुग्छौँ जबै राम्चे। हामी चाहिँ ब्याम्बोभन्दा अलि माथि आएर हाम्रो खाजाको रूपमा अहिलेलाई चाउचाउ ग्रहण गर्दैछौँ हामी। अनि यो खाएर हामी यहाँबाट सिधै लम्किन्छौँ कता भन्दाखेरि रिम्चे। अब सकियो भने चाहिँ भ्यायो भने चाहिँ रामा होटलै पुग्ने हो। इनकेस भ्याएन भने चाहिँ कमसेकम रिम्चेसम्म हामी पुग्छौँ नि। ल गाइज हामी चाहिँ यो रिम्चेको उकालोमा छौँ र यो जुन लाङटाङ ट्रिक छ यसको सबभन्दा गाह्रो पार्ट जुन सबभन्दा अप्ठ्यारो पार्ट भन्छ त्यो चाहिँ यही हो दिन्चुको उकालो है। रिम्चे भन्छ कतिले धुन्चे भन्छ। यो उकालो चाहिँ यो ट्रेकिङको सबभन्दा अप्ठ्यारो पार्ट चाहिँ हामी चाहिँ सावधानीपूर्वक बिस्तारै लम्किँदैछौँ। साथीहरू पनि आउँदैछ। ल गाइज यो चाहिँ रिम्चेको एकदमै उकालो। यो लगभग फेददेखि चाहिँ 2 घन्टै लाग्छ। मिनिमम पनि 2 घन्टा है भन्दा चाहिँ कसैले भन्दैन। तर लास्टै उकालो यो ब्याम्बोदेखि रिम्चोसम्म पुरै उकालो है। आदरणीय दर्शकबिन यहाँ सबै उकालै छ। हिँड्दा हाम्रो घुँडा खिन लागिसक्यो। यस्तो बाटोहरू छ यहाँ सम्म भने कहीँ छैन। उकालो कि ओह्रालो। एकछिन उकालो चढ्ने ओह्रालो झर्ने फेरि उकालो फेरि ओह्रालो यस्तो छ। उकालो आयो ओह्रालो झर्यो फेरि उकालै उकालो। एउटा यो झुलुङ्गे पुल रहेछ जुन तर्नुपर्ने रहेछ हामीले। त्यो पछि चाहिँ यो जुन हाम्रो लाङटाङ खोला भन्ने छ
त्यो माथिबाट यसरी आएको रहेछ लाङटाङ माथिबाट आएको अहिले झुलुङ्गे पुलमा छौँ मजाको यहाँ झुलुङ्गे पुल रहेछ है त्यसको पछाडि हेऱ्यो भने यो हाम्रो लाङटाङ खोला है लाङटाङ पुल कति भएको छ त्यो पोइन्ट हो त्यहाँबाट चाहिँ मजाले लाङटाङ खोलाको चाहिँ आवाज पानीको आवाज चाहिँ मधुर आवाज सुन्न पाइँदो रहेछ अनि यो खोला माथि चाहिँ कालो भयो तल चाहिँ त्यो खोला त्यसरी बगेर अहिलेलाई चाहिँ यो झरना जस्तो देखिए पनि हिमालबाट आएको लाङटाङ हिमालबाट आएको पानी हो यो अब यहाँ चाहिँ ठ्याक्कै हिमालबाट तल झरेर अनि तल जुन बगेर खोलामा पर्ने हुन्छ त्यो खोलाको नाम चाहिँ लाङटाङ रिभर यो चाहिँ डाइरेक्ट हिमालयबाट आएको पानी छ है त लाङटाङ माउन्टेनबाट आएको छ ल साथीहरू यस्तो अप्ठ्यारो बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ एउटा फाइदा के छ भन्दाखेरि खोलाको बगरै बगर हिँड्न पाइयो त्यो खोलाको आवाज चाहिँ सुन्न पाइयो पानीको तर बाटो साह्रै गाह्रो रहेछ बाटो यहाँ पहिरोको जोखिम त्यस्तै माथिबाट पहिरो खस्ने ओर्ने जोखिम छँदैछ है यो बाटो साह्रै अप्ठ्यारो बाटो गाइज यो बाँदर हो कि लङ्गुर हाम्रो चरले चाहिँ चिन्नलाई चाहिँ अप्ठ्यारो भयो अनुहार चाहिँ कालो रहेछ मैले चाहिँ यो लङ्गुर नै हो जस्तो लाग्यो किनभने ल आज हाम्रो प्लान चाहिँ लामा होटल गएर बस्ने थियो तर अब अँध्यारो पनि भयो हामी त्यहाँ जान सकेनौँ र त्यहाँ कोठा पनि पाइएन कोठा पनि बुक रहेछ अहिले चाहिँ हामी यो रिमिचे होटल आउनु यता रिमिचे होटल होइन रिमिचे भन्ने ठाउँमा मुनलाइट होटलमा अब कोठा त यहाँ पनि छैन अनि टेन्टमा होइन कोठा मिलाइदिनु पनि सम्भावना छ अरे है सम्भावना छ भने त्यस्तो राम्रो हामी अब अघि बिहान 12 बजे हिँड्या दिउँसो अहिले 7 बजे लगातार हाम्रो अब कति 7 घन्टाको हिँडाइ भयो 7 घन्टाको हिँडाइमा चाहिँ हामी मुनलाइट होटल रिमिचे हेलो ओके हेलो गाइज यहाँ चाहिँ हामी रिमिचेमा कोठा नपाएर टेन्टमा सुतेको अनि र पानी परेर रातभरि बिजोग छ यहाँ हामी सुत्न पाएको छैन सबै ब्यागहरू बिचमा राखेर यसरी एक ठाउँमा हामी चाहिँ माथि पुरै भिजेका छौँ तलबाट पनि पानी रसाएर पुरै हालत खराब छ रातभरि सुत्नु पाएको छैन त्यो टेन्टमा चाहिँ सकभर नसुत्नु होला आउँदाखेरि चाहिँ पहिला नै कोठा बुक गरेर आउनुपर्ने रहेछ यहाँ है यो लामा होटल भन्ने ठाउँमा नि एउटै होटल खाली छैन हो यही हो हामी राति सुतेको ठाउँ चाहिँ पानी परेर बिजोग छ यहाँ मर्निङ गाइज मर्निङ ल हामी हिजो राति यहाँ रिम्चे आएर बस्यौँ अहिले बिहानको 6:50 भयो 6:50बाट यहाँबाट हामीले अब स्टार्ट गऱ्यौँ आजको हाम्रो यात्रा चाहिँ नि क्यान्जिङ गुम्बासम्म हुन्छ बिचमा घोडा तबेला अब पुग्दै हामी त्यहाँ पुग्छौँ ओके ल गाइज हिमाल अलिअलि चाहिँ यहाँबाट खुलेको देखिरहेछ हल्का थोरै घोप्चोमा ल यो ठाउँ भनेको लामा होटलै ठाउँ रहेछ है पहिला मैले सुन्दाखेरि चाहिँ लामा होटल भन्ने कुनै पर्टिकुलर एउटा होटल होला भन्ने सोचेको थिएँ तर यहाँ आइपुग्दा के थाहा हो भन्दाखेरि यो लामा होटल भने कुनै एउटा होटल मात्रै नभए चाहिँ ठाउँको नाउँ नै रहेछ लामा होटल यहाँ चाहिँ ठाउँको नाम चाहिँ लामा होटल यहाँ विभिन्न थरीका होटलहरू चाहिँ छ लामा होटल भन्ने ठाउँ यस्तो रहेछ होटल छ अलि ठुलै एउटा होटलले भएको एउटा समूह जस्तै छ यो ठाउँ टन्नै होटलहरू रहेछ यहाँ तर पनि हिजो हामीलाई राति यहाँ ठाउँ पाइएन सुत्न अनि योभन्दा एक स्टेप अगाडि नै रिम्चे भन्ने ठाउँमा हामीले चाहिँ टेन्टमा सुत्यौँ टेन्टमा त्यहाँदेखि कोठा नपाएर टेन्टमा सुतेर बिजोग भयो हाम्रो राति पानी परेर लामा होटलबाट माथि छाडेको कालो छ अनि यहाँ पानी चाहिँ सुरु भइसकेको छ आज पनि रेनकोट लगाएर बिस्तारै माथि लम्किँदैछौँ र साथीहरू रेनकोट लगाउँदै हुनुहुन्छ पातलो रेनकोट बोकेका थियौँ ती लगाउँ अनि बिस्तारै जाउँ भनेको लामा होटलबाट छाडेको कालो छ र यहाँबाट चाहिँ हेरौँ लामा होटलदेखिको माथिको बाटो है यस्तो ओह्रालो छ त्यस्तै यो जङ्गलको बाटो हुँदै
यो माथि यो कालो डेन्जर कालो छ यस्तो पुलहरू बनाएको चिटिक्कैको रहेछ यस्तो झरनाहरू अवलोकन गर्न पाइएको छ पहाड हिमालतिरको मौसमको ठेगान हुन्न भन्थे हो रहेछ हिजोसम्म मौसम ठिकै थियो हिजो रातिदेखि अचानक मौसम बदली भई पानी परेर हामीलाई चाहिँ हिँड्न ओर्न चाहिँ एकदमै अप्ठ्यारो भइसकेको छ है साथीहरू कोही यदि लाङटाक ट्रिक आउने प्लानमा हुनुहुन्छ भने चाहिँ प्रोपर पातलो रेनकोट चाहिँ फुल बोकेर आउनु होला किन भन्दाखेरि कतिखेर पानी पर्छ ठेगान हुँदैन यता है त यस्तो छ मौसम बाटो यता पछाडि ठाडै उकालो यस्तो उकालो डगमग लालीगुराँस फुलेको चाहिँ हेर्न पाइँदो रहेछ पुरै थाकियो यो पानी परेछ त्यसमा चाहिँ हिँड्नु परेछ पानीमा अब ढुङ्गाहरू चिप्लो भइसकेको छ कति धेरै एकदम होस पुर्याएर बिस्तारै उक्लिनु पर्ने रहेछ जङ्गल भ्यूहरू चाहिँ यस्तो मजाको रहेछ टुरिस्ट चाहिँ टन्नै आउँदो रहेछ फरेनरहरू यो फुलहरू चाहिँ लालीगुराँस हो है लालीगुराँसको चाहिँ डिफ्रेन्ट कलरहरू हुँदो रहेछ यो चारैतिर जति बोटहरू छ यो नजिकैको चिकमिक फुलेको यो सबै लालीगुराँसको बोट रहेछ लालीगुराँस रहेछ यो बोटहरू चाहिँ पछाडिको बोटहरू चाहिँ लालीगुराँस रहेछ सर यो जति बोटहरू छ नि फुलहरू पछाडि यो सबै लालीगुराँसको फुलहरू ढकमक्क फुलेको छ त सबै फुला यो सेतो सबै लालीगुराँस यहाँ छ त रातो यो हेर्नु त माथि लालीगुराँस अनि जसरी गुलाबको धेरै कलर हुन्छ नि त गुलाब जस्तो 7-8 थरी गुलाब हुन्छ नि त त्यसै लालीगुराँस पनि धेरै थरीको हुन्छ सेतो छ उता पिङ्क पनि छ पिङ्क हो सेतो पिङ्क रातो सबै छ सबै थरी हुन्छ पानी परिरहेको छ हामी अलिअलि रुच्दै अनि नरोकिकन देखाएँ यो चाहिँ रिभर साइड होटेल एन्ड लज यो भने रिभर साइड होटेल हो अनि यहाँ चाहिँ लामा होटलबाट लगभग 1-1.5 घन्टा लाग्दो रहेछ आइपुग्न होइन सर उतै फर्केछ बोल्नु न अहिले हामी रिभर साइड आइपुग्यौँ अब यो हामी लामा आज बिहान रिम्चीबाट हिँड्या हो यो 2769 मिटरको हाइटमा छ अब हामी यहाँबाट घोडा तबेला प्रस्थान यहाँ हल्का खाजा खाउँ कि त्यहाँ बसेर अनि खेर निस्कौँला यताबाट आउनु न त्यहाँ चाहिँ यो रिभर साइडमा छौँ यसको हाइट लगभग 2770 मिटर जति छ अनि यहाँ चाहिँ टुरिस्ट टन्नै घुइँचै रहेछ टुरिस्टको यहाँबाट सबै यहाँबाट घोडा तबेला आउँदै गुम्बासम्म जाने बाटो चाहिँ गाह्रै छ आउँदाखेरि चाहिँ होस पुर्याएर आउनुपर्ने हुन्छ मान्छेलाई टन्नै ल गुराँसै गुराँस चारैतिर गुराँसै गुराँस छ अनि यही गुराँसको बिचबाट चाहिँ हामी हिँड्दै आफ्नो यात्रा चाहिँ तय गर्दैछौँ र यस्तो बङ्गुरहरू चाहिँ यहाँ टन्नै हुँदो रहेछ रिभर साइड पछि केही बेर हिँडेपछि चाहिँ यस्तो वे टु घोडा तबेला भन्ने रहेछ यहाँबाट चाहिँ एउटा झुलुङ्गे पुल जस्तो फिक्स सस्पेन्सन ब्रिज यो पुल क्रस गरेर हामी चाहिँ घोडा तबेला तर्फ लाग्छौँ यहाँबाट करिब 2 घन्टाको यात्रा होला ल यस्तो रमणीय खोला यहाँनिर छ है यहाँ चाहिँ यस्तो मजाको खोला यात्रा सकेको रहेछ त्यो चाहिँ घोडा तबेलाको उकालो रहेछ लगभग 1 घन्टा माथि लाग्यो हामीले उकालो मात्रै ठाडै उकालो छ डेन्जर उकालो तलबाट माथिसम्म लगभग 1 घन्टै लाग्यो हामीलाई घोडा तबेलाको उकालो चाहिँ कट्नलाई यो रिम चाहिँ भन्दा अलि सजिलो उकालो चाहिँ छ तर उकालो छ डेन्जर उकालो सास फुलिसक्यो हामी आउँदै माथि आइपुग्यौँ टपमा यो घोडा तबेलाको उकालो सकायो अब
लगभग 15-20 मिनटको हिँडाइमा हामी घोडा तबेला पुग्छौँ होला। अनि त्यही खाना खाएर अनि त्यहाँबाट कहाँसम्म सकिन्छ त्यहाँसम्म जाने प्लान चाहिँ छ हाम्रो। हेरौँ, यो चाहिँ घोडा तबेलाको उकालो कट्न साथ आराम गर्न ओर्नलाई उपयुक्त ठाउँ एउटा खाजा खान ओर्न। आफूसँग के छ भने चौर जस्तो एउटा बनाएको छ। चौरमा भर्खरै देख्यो। यहाँ एकछिन आराम गर्दै भयो, त्यत्रो कालो चढेर थाकिया हुन्छ। यहाँ टुरिस्टहरू, यहाँ बाहिरका खैरीहरू यहाँ आराम गर्दैछ। यहाँ हाम्रो भास्कर सर, यहाँ एउटा काले सर राम्रो हुनुहुन्छ, यहाँ आराम गर्दै। मैले भने होइन, उहाँको साथीले भन्नुभयो। अनि यस्तो छ, माथि पहाड अलिअलि खुल्दैछ। अब यहाँबाट 15-20 मिनट होला धेरैमा हिँडाइ हामी घोडा तबेला नै पुग्छौँ। हामी चाहिँ घोडा तबेला भन्ने ठाउँमा आइपुग्यो। ए रहेछ घोडा तबेला। यहाँ एउटा यस्तो याक हो कि घोडा हो यो, त्यही भएर चाहिँ यसलाई घोडा तबेला भन्ने रहेछ। अघिको त्यो उकालो कटेपछि खासै उकालो नभएर तेर्सो बाटो रहेछ। त्यो भएपछि यहाँ चाहिँ आइपुग्यो। अब यहीँ हामी खाना खान्छौँ। खाना खाएर निस्किन्छ। यो चाहिँ यसरी सामानहरू लान ओर्न चाहिँ यहाँ खच्चरको युज गर्ने गर्दो रहेछ। यसमा राखेर लान्छौँ माथिसम्म खाना अथवा सामानहरू चाहिँ लाने तरिका चाहिँ यही हो। ल, घोडा तबेलामा बसिरहेको छौँ। अनि यहाँ खाना अर्डर गरेको 500 रुपियाँ रहेछ खानाको चाहिँ 500 नेपालीलाई, अनि विदेशीले चाहिँ 800 रुपियाँ रहेछ खाना। नर्मल सादा खाना। यो चाहिँ घोडा तबेला भन्ने ठाउँ हो। यहाँबाट अब लगभग अझै हामी 6-7 घन्टा हिँड्नुपर्छ। यहाँबाट 4 घन्टा जति लाग्छ होला लाङटाङ। त्यहाँबाट त अझै 2 घन्टा 3 घन्टा कति लाग्छ। हेरौँ कहाँसम्म सकिन्छ। त्यहाँबाट चाहिँ हामी रातिको बास बस्ने तर्खरमा लाग्छौँ। ल, घोडा तबेलाको यो चाहिँ होटल हो। यसको चाहिँ रुम सेट गराउँदैछु होइन म। यो चाहिँ बाथरुमहरू भयो, टोइलेट, अनि सानो कोठाहरू छ। यहाँ एउटा कोठामा लगभग हेर्दाखेरि 2टा ओछ्यान छ। सिङ्गल पातलो 2टा बेड छ। बेड ओछ्यान चाहिँ ठिकैको मोटै रहेछ। हेर्दाखेरि चाहिँ त्यस्तो अलि चिसो खेप्ने खालकै रहेछ। राम्रै छ यहाँ बस्न ओर्न पनि घोडा तबेला भन्ने ठाउँमा। ल, यही हो हाम्रो घोडा तबेलाको खाना चाहिँ, होइन सर? घोडा तबेलामा हामी खाना खान बस्छौँ। ल, हामी यो होटल तिब्बतमा खाना खायौँ। घोडा तबेला खाना खाएर अब हामी यहाँबाट लम्किँदैछौँ। कहाँको लागि? अब हामी यहाँबाट जान त क्यान्टिन हो। पहिला लामटाङ पुग्यौँ। त्यहाँ के हुन्छ हाम्रो अवस्था हेर्छौँ। अनि त्यो अनुसार चाहिँ अगाडि बढ्ने हाम्रो यात्रा जारी रहनेछ। चाहिँ ल्याङट्याङ सुरुमा छिर्दाखेरि जुन टिकट हामी लिन्छौँ, आर्मी भएको ठाउँमा जुन त्यहाँनिर टिकट काटिन्छ, त्यो टिकट चाहिँ यहाँनिर आएर इन्ट्री चाहिँ गराउनु पर्ने रहेछ। यहाँ आएर इन्ट्री गराएर हामीले चाहिँ आएर टिकट यहाँ इन्ट्री गराउनु पर्ने हो। हजुर, इन्ट्री गर्ने प्लसमा काटेकोलाई काट्ने। ए ल, हामी घोडा तबेला कटेर त्यहाँबाट लगभग 1-1.5 घन्टाको उकालो चढेर यहाँ थाङसाप भिलेज 3200को हाइटमा आइपुगेको छौँ। थाङसाप त्यहाँबाट लगभग कति 1.5 घन्टा लाग्यो। उकालो चाहिँ डेन्जर उकालो रहेछ। हामी चाहिँ थाङसापबाट हिँडेर हिँड्दैछौँ कि अब यहाँ बिजुलीको लाइन पनि रहेछ। यहाँसम्म लाइन ल्याएको रहेछ, राम्रै रहेछ। हामी थाङसापबाट पुग्दैछौँ। अबको यात्रा हाम्रो लाङटाङसम्मको हो। लाङटाङ हुँदै त्यहाँसम्म क्यान्टिन। अहिले लगभग 2 बज्न लाग्यो है। तर यो मौसम हेर्दाखेरि बिहानको 5-6 बजेको जस्तो मौसम छ। पुरै हुसुले कभर गरेको छ। हल्का सिमसिम पानी चाहिँ परेको अवस्था छ यहाँनिर है। हामीले रेनकोट लगाएको छौँ अनि टोपी लगाएर हल्का सिमसिमे पानी चाहिँ परेकै छ है। अनि मौसम चाहिँ पुरै क्लाउडी, केही पनि देखेको छैन। कुनै पनि पहाड हिमाल केही देखेको छैन। सबै चाहिँ पुरै
त्यो हामीलाई मौसमले च्यालेन्ज गरे जस्तो भयो, च्यालेन्जै गरे जस्तो भयो। कहीँ केही देखिँदैन। अब हाम्रो आशा छ भोलि चाहिँ हामीले भ्यू हेर्न आएको भ्यू हेर्न। केही हेर्नै पाएको छैन। भ्यू चाहिँ देखिन्छ होला। भोलि बिहान उठेर निस्किन्छौँ हामी, हेरौँ कतिको मौसमले साथ दिन्छ के हुन्छ। ल यस्तो छ मौसम है, मौसम एकदमै खराब भएकोले हामी चाहिँ माथि जान सकिएन। सो यहीँनिर होटलमै यो होटल भ्यू पोइन्ट भन्ने ठाउँमा चाहिँ बसेका छौँ। योभन्दा अगाडि चाहिँ जान सकिएन, मौसम चाहिँ एकदमै खराब छ। यस्तो मौसममा रिस्क लिएर अगाडि बढ्न चाहिँ हामीले उपयुक्त भनौँ न ठानेनौँ। सो यहीँ बसौँ, अब भोलि निस्कौँला भनेर एक दिन टुर बढ्ला। तर केही छैन, सेफ्टी भएर राम्रोसँग जानुपर्छ। यस्तो छ मौसम, यस्तोमा त अब के जानु पर्दा पानी पर्दा पर्दै जानु हुँदैन। You got it from there, eh? Yeah. You can swap if you want. Want you can try. Your car, your any one car, you have very small cars. Only three cars. You want to Don't mix take one long. you want to Kabu? That's okay, that's fine, but don't mix all of them. I need to remember which car. Okay, so it's car now your turn, sir. Your turn. Yeah, he's calling As I am coming, so to play again. Yeah, because he's calling just Carlo. one time you can now play. Chicken your cat. Oh, he's Okay, I'm doing cover, that's fine. Yeah. You have already done your turn, so now I'm going to show. Use a small one. Whoa. Oh, it's J. That means you can swipe or what? Yeah, I'll swap. Okay, go ahead. Swap. Okay, so it's finished. Then I'll- What दुईचोटि कसरी चल्छ तपाईहरु? भर्खर चल्यो हैन? उहाँको पालोपछि मेरो आएन। तपाईको चलि भर्खर स्वाइप गरेर यहाँबाट मेरोबाट स्वाइप गरे हैन? Wait, you get one more turn, eh? Is it still got one more chance? Because you see, because you're only allowed to say Okay, Carlo okay, at the let's start of your do. turn. Let's do. चान्स दिए I've given you one more chance to win. Make it count. Make it count. You are finished? Okay. Okay. 5, 3, 8. Or 8. It's 8. यो चाहिँ किन नफाके? मिसी जिरो मिसी जिरो त्यो 13 भयो। 13 14 भयो नि। Okay, 13. 3. Again you won. 9, 10. You have 2 and 10. 8 only Only 3. 8 Oh man. You have Three, won. only three. You win. He wins. win the match You win the match. Okay. Very. ल हाम्रो बिहानको खाजा हुँदैछ सरहरू हाम्रो खाँदै हुनुहुन्छ अब यतिको खाजा खाएर हामी कमसेकम 3-4 घन्टा हिँड्नुपर्ने छ पानी ल्याउनु दाइ होइन त सर खाने पानी कमसेकम 3 घन्टा त हिँड्छौँ हामी यति खाएर मजाले यति खाएर 3.5 घन्टादेखि 4 घन्टासम्म हिँड्छौँ। कहाँ पुग्छौँ हामी क्यान्जिन क्यान्जिन पुग्छौँ क्यान्जिन गम्बा पुग्छौँ। अनि त्यहाँबाट समय रह्यो भने हामी क्यान्जिन 2 जान्छौँ। रहेन भने चाहिँ समय त रहन्छ नै तर मौसमले साथ दियो भने क्या। ओके ल अब आज शुक्रबारको हाम्रो यात्रा सुरु भएको छ सुरु हुन लाग्यो भनौँ अब यहाँबाट लगभग 15-20 मिनटको हिँडाइमा हामी लाङटाङ भ्याली पुग्छौँ र त्यहाँबाट माथि कहाँसम्म सकिन्छ हेरौँ आज हामी चाहिँ निस्किन्छौँ मौसम यस्तै छ है सिमसिम पानी परेको छ हुस्सुले पुरै घेरेको छ यहाँनिर चाहिँ केही पनि हिमाल पहाड केही देखेको छैन तैपनि हामी हिँड्ने आँट गरेर त्यहाँबाट चाहिँ हिँड्दैछौँ मौसमले च्यालेन्ज गरेकै हो हामीलाई ल यही हो कालखण्ड ठाउँ हो जहाँनिर चाहिँ 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प है त्यहाँनिर चाहिँ वीरगति प्राप्त गरेका लाङटाङ सुरक्षा बेसमा तैनात नेपाली सेना नारायणदल गणका 10 जना सकल दर्जाको सम्झनामा बनाएको ठाउँ हो यो ल 10 जना भनेपछि आर्मी पनि त्यो 72 सालको भूकम्पमा यही ठाउँमा चाहिँ यो ठाउँ चाहिँ यस्तो डेन्जर छ ल अहिले चाहिँ हामी लाङटाङमा प्रवेश गर्दैछौँ अघि जुन त्यो बगर देखेको थियौँ पहिला यो गाउँ यो सम्पूर्ण गाउँ नै त्यही थियो यो होल गाउँै त्यही थियो अनि भूकम्पपछि चाहिँ गाउँ यहाँ सर्यो त्यहाँ लगभग भूकम्पमा कमसेकम पनि 300 मान्छे बेपत्ता भएको रहेछ
ल हामी चाहिँ लाङटाङ भ्याली आइपुग्यौँ। यही हो चाहिँ ठ्याक लाङटाङ भ्याली। ठुलै एउटा बजारै रहेछ यो, ठुलो बजारै रहेछ एउटा मजाको। लाङटाङ भ्याली भने यही हो है। आउन ओर्न चाहिँ अलि अप्ठ्यारै छ बाटो हो, तर जो सकिन्छ आउन चाहिँ, नसकिने होइन। यो चाहिँ मुन्डु भन्ने ठाउँ हो। यहाँ पनि टी हाउसहरू रहेछ। सो लाङटाङ पछिको अर्को एउटा बस्न मिल्ने ठाउँ भनेको यो मुन्डु पनि हो रहेछ। मौसम अझै यस्तै छ, वेदर गाह्रो हुनेवाला छ। हाम्रो यात्रा चाहिँ गाह्रो हुने रहेछ। यहाँ चाहिँ हेल्थ पोस्ट, त्यहाँ पर यहाँ हेल्थ पोस्ट छ। 10 बजी सरकारी अफिस छ, त्यही त हो नि। 10 बजीतिर हेल्थ पोस्ट खुल्ने रहेछ। पुलिस चौकी आपत्ति भइहाल्यो भने चाहिँ यहाँ नर्मल। त्यसपछि उता आर्मीको क्याम्प त भेटेका छौँ हामीले। यहाँ प्रहरी चौकी पनि रहेछ, प्रहरी चौकी लाङटाङ। सानो एउटा टुक्री रहेछ पुलिसको, राम्रो छ। यो भनेको मुन्डु दुईतिर पर्खाल बनाएको छ, बिचमा बाटो छ, देखाउँदैछ। यो छ यस्तो। यहाँ घोडामा चाहिँ सामान ल्याउने तरिका पनि खच्चरमा राखेर ल्याउने रहेछ। त्यही भएर माथि बस्न ओर्न, मेन कुरो यहाँ बस्न ओर्न खान महँगो हुने कारण चाहिँ यही हो। यसरी खच्चरमा सामान राखेर ल्याउने रहेछ, अनि त्यो भएर चाहिँ अप्ठ्यारो छ यहाँ। मैले हिजो यता एउटा लोकल स्थानीयलाई ग्यासको प्राइस सोधेको 10,000 रहेछ। एउटा ग्यासलाई चाहिँ 10,000 पर्दो रहेछ। किन्न परोस् त, स्याफ्रो बेसीबाट यसरी माल सामान खच्चरमा राखेर ल्याउने भएपछि त महँगो स्वाभाविक रूपमा हुन्छ। वेदर चाहिँ अलिकति च्यालेन्जिङै छ हाम्रो लागि, होइन त सर? वेदरले हाम्रो परीक्षा लिँदैछ। एकैछिनमा खुल्छ, एकैछिनमा यस्तो हुस्सु लागेर आउँछ, अलि डेन्जरै छ। ल हामी चाहिँ मुन्डुम पछि यो सुन्डुम है, सिन्डुम भन्ने ठाउँ रहेछ। यहाँ सिन्डुममा चाहिँ आइपुग्यो। यहाँनिर पनि सर्टेन टी हाउस चाहिँ छ रहेछ। सर्टेन टी हाउसहरू छ। हामी जान्छौँ क्यान्चिङरी। गुम्बा बसेर मौसमले साथ दियो भने क्यान्चिङरी निस्किन्छौँ हामी। मौसम चाहिँ डर लाग्दो छ, वेदर चाहिँ डर लाग्दो नै छ एकदमै। हिमालको मौसम एकछिन अघि सफा भएको जस्तो थियो, तर एकैछिनमा फेरि बादल आएर सबै घेरिसकेर छ। सिमसिम छिटा जस्तो आएको महसुस गर्दैछौँ। आँखाको माथि पुरै परेलामा पानी जम्न थालिसकेको छ हाम्रो। तर पनि हाम्रो हिँडाइको क्रम चाहिँ जारी छ। कमसेकम क्यान्जिन गुम्बा गएर हामी बस्ने अठोट गरेका छौँ। हेरौँ सक्यो भने आजै पनि एउटा पिक छोडौँला, मौसम चाहिँ सफा भयो। यस्तो चाहिँ पानीबाट घुम्ने ठाउँमा बनाएको रहेछ। यहाँ छ 3टा भएको, त्यहाँ छ सेम 2टा भएको। यसको के रहेछ टेक्नोलोजी भन्दा, हो त्यहाँ तल आएर व्हिलमा पानी खस्छ, अनि त्यो पानीले चाहिँ यसलाई माथि नमो पद्मनाभलाई चाहिँ घुमाउँदो रहेछ। यो चाहिँ जेनरिङ गुम्बा पुग्नु गाडीको दृश्य हो यस्तो। यो चाहिँ बाटो अलि बनाइदिएको रहेछ स्टोनहरू राखेर। यो चौर जस्तो छ ठुलो, हल्का तेर्सो बाटो छ, त्यति साह्रो उकालो चाहिँ छैन रहेछ यहाँ। ल यो चाहिँ एउटा सानो हाइड्रो पावर, यहाँ लोकलहरूलाई प्रोभाइड गरेको सानो हाइड्रो पावर। यसको लागि पानी कहाँबाट आयो भन्दाखेरि त यस्तो बनाएर उ त्यहाँ माथिबाटै पानी ल्याएको रहेछ।
त्यहीँबाट पानी यसरी ल्याएर सर्ट होइन 150 किलोवाट जस्तो लाग्यो मेगामा त होइन किलोवाटमा सानो यो हाइड्रो पावरै रहेछ कम लागतमा बनाएको यहाँ स्थानीयलाई हुने गरी त्यस्तो लाग्यो हामीलाई राम्रो छ धेरै राम्रो विद्युत उत्पादन गरेर यहाँबाट डिस्ट्रिब्युट गर्नु ठुलो कुरा हो ल यो चाहिँ हामी क्यान्जिङ गुम्बा आइपुग्यौँ यहाँबाट चाहिँ क्यान्जिङ 1 र 2 पिकहरूमा जाने हो यहाँ हामी खाना खान्छौँ यहाँबाट के हुन्छ यो चाहिँ गुम्बा क्यान्जिङ गुम्बा लाङटाङ भन्ने ठाउँ चाहिँ यही हो होटलहरू बहुत सस्तो रहेछ यहाँ हाम्रो होटल त अलरेडी बुक छ हामी गएर खाना खान्छौँ यही हो त्यो क्यान्जिङ गुम्बा भन्ने ठाउँ यहाँ क्यान्जिङ गुम्बा आइपुग्यौँ हामी हाम्रो खाना चाहिँ यहाँ पाक्दैछ तातो खाना फ्राई हुँदैछ भएपछि यहाँ हामी खाना खान्छौँ अनि यहाँ हाम्रो दिदीको भनाइ एउटा ताल छ नजिकै माथि ताल गएर चाहिँ हामी एकचोटि ताल घुमेर आउँछौँ अहिले लगभग 12 बजेर 10 मिनट हुन लागेको छ हामी चाहिँ हाम्रो यो होटल भ्यू पोइन्टमा खाना खायौँ खाएर अब आज चाहिँ क्यान्जिङ री जाने भनेर हामी चाहिँ रेडी भएर निस्किँदैछौँ क्यान्जिङ गएर आज फर्केर अनि भोलि बिहान चाहिँ हामी अर्को च्याखुरीमा जान्छौँ अब अहिले क्यान्जिङ हामी लम्किँदैछौँ हावा चाहिँ सधैँ चलेको छ चिसो ठिकैको छ अब माथि आकाशमा चाहिँ बादलको अवस्था त्यही छ हिमालय मजाले देखिएको चाहिँ छैन माथि क्यान्जिङमा के छ हेरौँ त्यहाँ गएर अनिखेर अपडेट गरौँ ल यही हो क्यान्जिङ गुम्बा यहाँबाट चाहिँ क्यान्जिङ 1 पिक 2 पिकहरू चाहिँ जाने गरिन्छ मौसम चाहिँ अझ यस्तै छ आकाश नै खुल्ला छैन हिमाल हेरौँ भनेर आएको यस्तो छ मौसम ल के देखाएको छैन कहीँ एकदमै हुस्सुले सबै ढाकेको छ कतिखेर एकछिन खुला हुन्छ नभए गाह्रो छ यस्तो हेभी बतास चलेको छ यहाँ केही देखिन पाइएन यस्तो बतास छ माथि टपमा आइसक्यौँ यहाँबाट 2टा बाटो छुटिँदो रहेछ यहाँ माथि क्यान्जिङ 2 र यता गयो भने चाहिँ क्यान्जिङ 1 माथि आइसक्यो केही देखाएको छैन बाटो मौसम एकदमै झन् कालो हुँदै गइराखेको छ है बतासले एकदमै घेरेको छ चारैतिरबाट हावाको झोक यस्तो स्पिडमा छ फाइनल्ली क्यान्जिङ रिङ 4400 मिटरमा आइपुग्यो यही रहेछ अब अहिले चाहिँ भ्यू खासै केही देखिएन हुस्सुले सबै कभर गरिसकेको रहेछ माथिबाट त्यस्तो केही देखिएन यस्तो बिजौ छ तलपट्टि हामी चाहिँ अहिले 4400 मिटरमा क्यान्जिङ 4400 मिटरमा आइपुग्यो ल माथि पुग्यौँ हामी भ्यू त त्यस्तै हो हेर्न पाइएन हिउँ चाहिँ हेर्नु पाइयो हिउँ परिरहेछ फुस परिरहेछ ज्याकेटमा अलिअलि हाम्रो देखायो होला अलि मजाले हिउँ परेको छ अनि यस्तै हो हिउँ चाहिँ परेको छ भ्यू चाहिँ देख्न पाइएन हिउँ चाहिँ देख्न पाइयो मेन जुन जेको लागि चाहिँ फेमस छ लाङटाङ त्यो चाहिँ हेर्नु पाइएन ल यहाँ सरको हिउँ फुरुरु पर्दैछ यस्तो मजाले मेरो यो के राम्रो यस्तो हिउँ परिरहेको छ मजाले अनि सर हिउँ परेको छ अघि मैले भने जस्तै हिमाली भेगैमा हिउँ पर्यो फुरुरु हिमाली भेगैमा योभन्दा अगाडि आउँदैन के पो भन्छ माया बस्यो के पो भन्छ यो चाहिँ हामीले राखिदिएको चाउँछौँ भङ्गेराले खाँदो रहेछ यही ताल हो त्यहाँ नजिकैबाट जो चाहिँ यहाँ आउँदैन नि माथि
त्यो त्यहाँ तल गएर उ त्यो ताल त्यो पनि छिटो ल भर्खर छेकियो केही देख्न पाइएन। त्यस्तै हो यहाँको भ्यू चाहिँ एकैछिनमा उसले चाहिँ बतासले छेक्दो रहेछ। पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो छरिएर बसेकी हो सन्तान त एउटै हो सन्तान त एउटै हो। लाङटाङ आउने साथीहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने अरूको ललैमा लागेर नआउनु होला। ट्रिक चाहिँ अब थोरै दिनको भए पनि ट्रेकिङ चाहिँ अलिक गाह्रै छ, एकदमै उकालो अनि ओह्रालो। समथर चाहिँ भेट्न गाह्रो छ, उकालो र ओह्रालो चाहिँ छ नै। सो एकदमै मेन्टली प्रिपेयर भएर आउनु होला। र अर्को कुरा चाहिँ मौसम के छ त्यो हेरेर आउनु पर्यो है। अब हामीले चाहिँ मौसम ख्याल गरेका थिएनौँ र यतिकै आयो। यहाँ आउँदाखेरि चाहिँ बाटोमा पानी त पऱ्यो नै, प्लस के भयो भन्दाखेरि त केही पनि देख्न पाइएन है। यस्तो छ मौसम। अब यस्तो मौसममा अब आएर नि के गर्ने, केही खासै देखेको छैन। सो आउँदाखेरि चाहिँ वेदर र आफ्नो चाहिँ अब क्यापासिटी हेरेर आउनु पऱ्यो। अरूको लहलहीमा चाहिँ आउनु भएन, किनभने ट्रिक चाहिँ गाह्रै नै छ है। सजिलो ट्र्याक भनिएको छैन है, एकदमै गाह्रो ट्र्याक छ। यहाँ आउनुभन्दा अगाडि चाहिँ सानो 1-2वटा ट्रिक चाहिँ भ्याएर आउनुहोस्। जस्तो कि सैलुङ भयो है, नजिकैको है, गोदावरी माथिको एउटा छ फुलचौकी, त्यहाँ गएर आउनुहोस्। सिधै डाइरेक्ट चाहिँ फर्स्टै ट्रिक चाहिँ यो नगर्नु होला, किनभने अलिकति गाह्रै छ यो ट्रिक है। ल हस्, धन्यवाद। भनेको हिमताल हो अनि पानी फोहोरै छ हेर्दाखेरि चाहिँ। पानी चाहिँ फोहोरै जस्तो छ। पानी चाहिँ फोहोरै छ। यही तालबाट चाहिँ अघि हामीले जुन हाइड्रो पावर देखाएको थियौँ त्यो यहीँबाट जानु रहेछ। यही पानीले चाहिँ त्यो सानो एउटा हाइड्रो पावर चल्छ। तेन्जिङ रिङ गएर तल आयो। आउँदा आउँदा पानी पऱ्यो, माथि उपर राख्यो अनि तल आइपुग्यौँ हामी। पानी चाहिँ मजाले पुरिरहेछ, भिज्यौँ नै भनौँ। मौसम एकदमै डेन्जर, डरलाग्दो, खतरनाक छ है। यस्तो मौसम छ जे पनि हुनसक्छ। अब यो चाहिँ हामी बस्ने होटल है, 3जना छौँ हामी। बस्ने होटल चाहिँ यही हो। अनि यहाँ आइपुग्यो, माथि गएर आराम गर्नुपर्छ। सो तेन्जिङ गुम्बामा हाम्रो बेड चाहिँ यही हो। एउटा कोठा छ, 3टा बेड छ, ठिकैको छ ओछ्यान पनि। अब राति चिसो यतिले जाला कि जाँदैन भन्ने कुरा हो। नभएहरू सब ठिक छ। चस्मा चाहिँ माथि नै छोड्यो, कहाँ हटायो थाहा छैन। ल गुड मर्निङ गाइज। बिहानको लगभग 4:30 हुँदैछ। हामी यहाँ तेन्जिङ गुम्बाबाट अब हाम्रो यात्रा कहाँको लागि सर? च्याखुरीको लागि हो। हामी यसरी अब टाउकोमा लाइट साइट बालेर, यहाँ अँध्यारो छ, पुरै अन्धकार छ, देख्न त केही देखेको छैन। अघि एकछिन हिमाल खुल्या थियो, त्यहाँदेखि अहिले ढाकिसक्यो, तैपनि हामी हिँड्ने चेष्टा चाहिँ गर्दैछौँ। ल गाइज, एउटा खोला रहेछ। यो खोला चाहिँ तर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ कुनै पुलको आश नगरे हुन्छ। यहाँ चाहिँ खोला तरेर, थोरै पानी छ, तरेर अनि यसरी माथि आहा क्या हिमाल चाहिँ देख्न पाइन्छ अलिअलि। अहिले 5 बजेको छ, यतिको हिमाल चाहिँ खुल्ला। आहा क्या दामी। बिहानको 5:30 बजेको समय हो। अनि च्याखुरी जाँदाखेरि बाटोमा तलपट्टि यसरी बादल छ भने माथिपट्टि चाहिँ हिमाल देख्न सकिन्छ। चारैतिर यहाँनिर हिमालले छेकेको छ, क्या दामी। पछाडिको हिमालहरू। अब अहिले चाहिँ म चढ्ने भनेको यो जुन पछाडिको हिमाल देखिरहेछ, यो कटेर यो पछाडि अझै 2टा हिमाल कटेपछि बल्ल चाहिँ च्याखुरी आउने रहेछ। भ्यू चाहिँ अहिलेसम्म छेकेको छैन, जोस् राम्रै देखिएको छ। प्लस यहाँ हिउँ चाहिँ अलिअलि बाटोमा पनि पर्न थालिसकेको रहेछ है। बाटो यस्तै हो अहिलेसम्म, उकालो ओह्रालो। अब ठाडै उकालो आउँछ, डाँडाहरू कट्नुपर्ने छ, बिस्तारै लम्किँदैछौँ। ल हल्का घाम चाहिँ लागिरहेछ अनि यस्तो मजाको भ्यू चाहिँ देख्न पाइयो। परको भ्यू है, आइफोन क्यामेरा जुमिङ टेस्ट भनौँ। त्यहाँ यो हिमालमा
घाम लागेर हल्का टल्किरहेछ। यतिसम्म चाहिँ जुम हुँदो रहेछ परको। 6x सम्म जुम हुँदो रहेछ। क्या दामी भ्यू। माथिबाट हल्का घाम देखिएको छ। हिमालहरू झन् सुन्दर देखिरहेछ। तल खोला माथि हिमाल। आहा क्या दामी। 360 हिमालय भ्यू। माउन्टेन सबैतिर माउन्टेन। अहिले चाहिँ मजाले सरपष्टै देखिएको छ। यी साथीहरू आउँदैछन्। एकजना यहाँ छ, एकजना अझै तलै छ। ल यहाँबाट चाहिँ 360 डिग्री हिमाल देख्न सक्यो। अझै बाँकी छ। हामी जानुपर्ने अझै माथि छ। कसले रोकेको छ तपाईँले? यस्तो छ 360 पुरै आइसकेका छौँ हामी। यो भन्ने लाङटाङ हिमाल हो। यहाँबाट चारैतिर पुरै प्यानोरमा हिमाल देखिने हो। चारैतिर नै हिमाल देखिरह। यी हाम्रो साथी। हामीले चाहिँ हाम्रो एउटा थेम नै हो। हामी जहाँ गए पनि नेपालको झन्डा चाहिँ छोड्दैनौँ। आफूसँग चाहिँ एउटा नेपालको झन्डा लगेर अनि हरेक ठाउँमा चाहिँ आफ्नो झन्डा लगिराख्छौँ। माथि आइपुग्यो। यस्तो छ यहाँको भ्यू। चारैतिर हिमाल मजाको हिमाल देखिएको छ। अझै माथि यहीँ हामी रोक्ने छैनौँ कि हामी अझै माथि चाखुरीसम्मै पुग्ने हो। अहिले चाहिँ यो यतापट्टि देखेको चाहिँ यो लाङटाङ हिमाल हो। अनि क्यान्जरी 1, 2हरू यिनीहरू चाहिँ यही पछाडि हो, जुन चाहिँ हामी गइसकेका छौँ अलरेडी। यहाँबाट हाम्रो यात्रा अझै यो बाटो माथि यो जुन डाँडा देखिएको छ हिमाल अझै यो पछाडि चाहिँ हाम्रो यात्रा हुनेछ। यी माथिको भ्यू 360। हजुर यो हो मेरो प्राणभन्दा प्यारो। यहाँ हिउँ चाहिँ अति नै रहेछ है। अनिखेर चिप्लिने चान्सेस चाहिँ एकदम धेरै छ। ल यो चाहिँ मेरो खुट्टा हो। यो चाहिँ हिँड्ने बाटो हो। हामी हिउँले ढाकिएको मनोरम दृश्य यहाँ चाहिँ अवलोकन गर्न सकिन्छ। यस्तो मजाको हिउँ चारैतिर ढकमक्क हिउँ नै हिउँ भएको। यहाँ चाहिँ एकदम आउनुपर्ने ठाउँ हो यो। यसरी चाहिँ ढुङ्गा भएर आउने रहेछ। आउनु फटाफट आउनु न। एडभेन्चर नै लाग्यो। सायद हिउँले गर्दाखेरि पनि हुनसक्छ। बाटाभरि हिउँ एडभेन्चरस लाग्यो। ल मेरो फर्स्ट ट्रेक यो। ल यस्तो छ है। अब हिमाल चाहिँ बादलले छेक्न थाल्यो। 8 बजिसकेको छ। हामी चाहिँ हिँड्दैछौँ। बाटो चाहिँ डेन्जर नै छ। हिउँ परेर पुरै चिप्लिरहेछ। अझ यहाँबाट 2 घन्टा लाग्छ होला माथिसम्म पुग्न। यहाँ हाम्रो सर आइराख्नुपर्छ चिप्लिँदै ओर्दै मिलाएर। आउनुहोस्। कहाँ जानु छ? मिनट फोटो खिचेको छ। कहिले पुगिन्छ? यस फाइन। ल यो हिउँ चाहिँ हिमाल नआउने मेरो साथीहरूको लागि चाहिँ कोसेली। तिमीहरू चिन्ता नगर, म आउँदैछु। तिमीहरूको साथी हो म। तिमीहरूलाई यस्तो हिउँ टन्न 1 झोरा म लिएर आउँछु। अनि त्यही तिमीहरू अफिसमा बसेर हिउँ खेल्नु, रमाइलो गर्नु है। यस्तो रमाइलो त्यही गर्नु, यहाँ आउनु पर्दैन है। ल साथीहरू यस्तो छ चारैतिर हिउँ हिउँ। अहिले चाहिँ अब यो मौसम खराब हुँदैछ। मौसमले चाहिँ हिमाल चाहिँ देखिएन। हिउँ चाहिँ परिरहेको छ बाटोभरि नै। हामी जाँदा ओर्दा चाहिँ यस्तो छ हिउँ।
हिउै हिउँ सबैतिर। मौसम चाहिँ खराब हुँदैछ, त्यसमा कुनै डाउट छैन। फेरि पानी पर्ने हो कि हिउँ नै पर्ने हो कि थाहा छैन। तैपनि हामी आँट गरेर हाम्रो हिम्मत चाहिँ कम भएको छैन। अनि त सर हामी हिँड्दैछौँ, जे पर्ला देखा जाला। हामी चाहिँ च्याखुरी पुगेर नै छाड्ने हो। यो चाहिँ एकदमै रियल एडभेन्चर भने यो हो कि यस्तो। एक त मौसम डेन्जर, त्यसमाथि हिउँ यति लगभग तल हेर्दाखेरि 10 इन्चदेखि 1 फिटसम्म हिउँ परेको छ। यति बाक्लो हिउँ छ, त्यति बाक्लो हिउँ छ। हामी हिउँमाथि हिँडिरहेका छौँ। हाम्रो गोल्ड स्टार जुत्ता लाएर अनिखेर हामी हिँडिरहेछौँ है। मौसमले च्यालेन्ज गरेको हो, तैपनि हामी जान्छौँ नै है। एकजना साथी हाम्रो आँट गर्न सकेनन्, हुन पनि हो स्वास्थ्यले साथ दिएन भने चाहिँ जबरजस्ती आउनु हुँदैन है। उहाँ चाहिँ फर्किनु भयो। हामी दुईजना चाहिँ पहिला पनि निकै ठुल्ठुला ठाउँहरू गएका छौँ, जस्तो कि थोरङला 5400 मिटरमा पुगेका छौँ। सो यो 4900मा त जान सकिन्छ भनेर हामीले आँट गरेका छौँ। र बाटो चाहिँ अब अलिक डेन्जरै छ, हिउँ परेको छ। तैपनि बाटोभरि हिउँ छ। बाटोभरि यो माथि जाने बाटो हो, यो बाटोभरि नै हिउँ छ है। ल हिउँको बाटो देखाउँदैछु म। यो बाटोलाई चिर्दै हिउँलाई चिर्दै चाहिँ जानुपर्ने रहेछ। ल गाइज हामी आज 5000 मिटरको हिम श्रृङ्खला उक्लिँदैछौँ, चढ्दैछौँ। के नाम? कुन हिम श्रृङ्खला? हाम्रो यो च्याखुरी भन्ने हिमालय चढ्दैछौँ हामी है। यो कुनै 5000 मिटर अग्लो छ हिमाल। अब यी हिउँ नै हिउँको चारैतिर हिउँ नै हिउँले ढाकिएको ढकमक्क है। अगाडि पछाडि जहाँ दायाँ बयाँ जहाँ हेऱ्यौँ हिउँ नै हिउँ भएको ठाउँ छ है। यस्तो हिउँमा चाहिँ अब हिमाल भनेकै हिउँ त हो नि। हामी त्यही हिमालयमा चढ्दैछौँ। ल म चाहिँ अलिअलि ठिकै छु। सर चाहिँ बोल्नै नसक्ने अवस्थामा पुग्नु भएको छ। गाह्रो तर देखाउ न कस्तो छ। तल त डेन्जरै छ, पुरै हिउँ नै छ। यस्तो डेन्जर काला पत्थरै हो यो बाटो पास गरेर आयो। अझै यही माथिको जुन हिमालय चढ्या सर छ, यो हिमालय चढ्या सर होइन, हिमालय चढेको हो। हिउँै हिउँले ढाकेको छ। हिउँ नै हिउँ उक्लिँदै खुट्टालाई तर एउटा के म भन्छु भन्दाखेरि एकदमै रमाइलो, एकदमै एडभेन्चरस है चाहिँ आउनुपर्ने हो यो ठाउँ चाहिँ। अन्त सर हो अलि बिस्तारै गइन्छ, अलि टाइम लाग्ला। एडभेन्चरस प्रियहरूका लागि आउनुपर्ने ठाउँ हो यो। अलि टाइम लाग्ला, बिस्तारै गइएला, तर चाहिँ जानुपर्ने ठाउँ हो। ल जाउँ है त। ल यस्तो गाह्रो गरी हामी अहिले माथि पुग्न आँटेका छौँ है। यो हिमाल भयो सबै। क्यान्जिनबाट हिँडेको बिहान 4:30 बजे, अहिले 9:30 बज्यो। हामी यहाँ छौँ, यहाँ आइपुग्यौँ। चारैतिर हिमालले ढाकेको छ। अनि हामी जाने भने उ त्यो पिक हो है। उ त्यो पिक अलिअलि देखेको छ, त्यो देखेको छ। बाटो चाहिँ छैन पनि छ पनि, साह्रै अप्ठ्यारो बाटो छ। साह्रै एडभेन्चरस, ज्यादै अप्ठ्यारो बाटो छ, एकदमै एडभेन्चर छ नि त सर। हो साह्रै एडभेन्चरस। यहाँ आउनलाई अलिकति ट्रेकिङ गरिरहेको मान्छेहरू हुनु पर्यो, अलिकति हिम्मतिलो पनि हुनु पर्यो। आउन नसकिने त हुँदैन, आउन सकिन्छ, तर अलिकति साहस चाहिन्छ। हाम्रो एकजना साथी अघि नै अब गाह्रो पनि भयो, फर्किनु पर्यो, 20 बाटोबाट फर्किनु। अब त्यो चाहिँ एकदम विचार गरेर आउनुपर्छ। फेरि म सक्छु भनेर हिँड्दै मात्र पनि हुँदैन, फेरि गाह्रो हुन्छ, लेक लाग्छ, दुनियाँ हुन्छ, विचार गरेर आउनुपर्छ। ल यो बाटो हो हामी हिँड्दै गरेको है। पछाडिको जुन यो बाटो देखाएको छ त्यो मैले मिक्स क्याम्पबाट गर्दैछु। यस्तो डेन्जर बाटो छ है। अगाडिको यही बाटो चाहिँ हिँड्दैछौँ। त्यो खुट्टाको अलिअलि पाइलाको निशान चाहिँ देखिरहेछ। यही नै हो बाटो आउने। गाह्रो छ आउन, हिँड्न ओर्न चाहिँ गाह्रै छ। होस् राम्रो छ हिँडाइ हाम्रो। यस्तो यतिको छ है, गाह्रो छ आउन। यस्तो छ भ्यू चारैतिरको हेर्ने हो भने। ल यस्तो बाटोमा हाम्रो यात्राको क्रम जारी छ। अगाडिको पाइला हो यो, हिँड्दै गरेको यो पाइला हो यो। यस्तो हिँड्दै गरेका छौँ। डेडली बाटो,
डेडली वेदर है हिमालको मौसम ठेगाना हुन्न भन्थे हो रहेछ हिमालमा अघि एकछिन अगाडिसम्म पुरै खुलेको थियो मजाले सबै देखिरहेको छु है अहिले चाहिँ फेरि सबै कभर गरिसक्यो कहीँ केही पनि देखेको छैन कहीँ कतै केही देखेको छैन चिसोको त कुरै नगर्नु असाध्यै चिसो छ है बाटो यही हो हामी माथि जाने बाटो चाहिँ यही हो यो डाँडा माथि अर्को डाँडा गएपछि हाम्रो हिमाल आइपुग्छ यही हो यही पाइला अरू साथीहरू गएको पाइला हो यसरी चाहिँ माथि लम्किँदै जाउँ एउटा कुरा के छ भने रमाइलो चाहिँ बबाल रमाइलो है अब यो आइफोनको मिक्स क्याम एपले गर्दा चाहिँ त्यो भिडियो यसरी खिच्न पाएको छु म है ल स्नोफल हेरौँ है कतिको स्नोफल सबै हिउँ नै हिउँले ढाकिएको पुरै डाँडा हामी जानुपर्ने चाहिँ यहाँ हुँदै ऊ त्यहाँनिर ल 49 मिटरमा आइपुगेका छौँ थोरै बाँकी छ पुग्नलाई वेदर यस्तै हो डेन्जर हिउँ नै हिउँ ल हामी आइपुग्नु लागेका छौँ पुग्नु अगाडिको दृश्य हो यो अवस्था हाम्रो एकदमै नाजुक छ यस्तो छ भ्यू छेउछाउको अवस्था चाहिँ देख्न पाए भाइ एकदम राम्रो हुन्थ्यो अलिअलि बेला बेला चाहिँ खोलिरहेछ कोही पनि एकछिन बेला बेला खोलिरहेछ अप्ठ्यारो जस्तो भए पनि हामीले चाहिँ फाइनल्ली आइपुग्यौँ माथि च्याखुरी यो लगभग 5000 मिटरको हाइटमा छ यहाँ चाहिँ आइपुगेका छौँ भर्खर लगभग हाम्रो 6 घन्टाको हिँडाइ भनौँ 6 घन्टाको हिँडाइमा हामी चाहिँ च्याखुरी आइपुग्यौँ एउटा साथी चाहिँ आइपुग्न सकेनन् बिचरा हिँड्न नसकेर हुन पनि हो अप्ठ्यारो छ आउन सकिँदैन भने चाहिँ नआए पनि हुन्छ है हामी छ अहिले च्याखुरी 4950 मिटरको हाइटमा है 4950 मिटरको हाइटमा चाहिँ आइपुगेको छु है यही हो पिक पोइन्ट आजको लागि भनौँ अथवा हाम्रो यो ट्रेकिङको लास्ट डेस्टिनेसन चाहिँ यही नै हो भ्यूहरू अलिअलि खोलिँदैछ है एकछिन मजाले खोलिन्छ अनि मौसम खराबको कारण फेरि ढाकिँदो रहेछ ओहो हिमालहरू चाहिँ बल्ल खोलिँदैछ यस्तो बेस्ट भ्यू चाहिँ हेर्न पाइँदो रहेछ हिउँ परेको छ मौसम त अलि खराब छ नै तै पनि यस्तो मजाको दृश्य चाहिँ अवलोकन गर्न पाइँदो रहेछ यस्तो छ अलिअलि हिमाल खुलेको चाहिँ देखिँदो रहेछ फेरि एकैछिनमा बादलले छेकिदिँदो रहेछ सुरु गरौँ ल साथीहरू एउटा भनाइ रहेछ नेपालीमा हरेस खानु तर हार नखानु हामी त आइपुग्यौँ फाइनली हाम्रो एकजना साथी चाहिँ आइपुग्नु भएन आधी बाटोसम्म आउनुभयो अनि अप्ठ्यारो भएर फर्किनु भयो कुरा के रहेछ भन्दाखेरि टुर यो ट्र्याक चाहिँ अलिक गाह्रै रहेछ है बाटोमा एकदम ठुल्ठुलो ढुङ्गाहरू छ अनि हिँड्न ओर्न चाहिँ एकदमै गाह्रो छ हामी आउँदा झन् यो स्नोफल भएर एकदमै धेरै गाह्रो भयो हामीलाई सो आउँदाखेरि चाहिँ यो लगभग 5000 मिटर नै भनौँ 4985 मिटर भनेपछि 5000 मिटरै भयो एकदमै होस पुर्याएर हिम्मत राखेर अठोट लिएर अनि बिस्तारै केयरफुल भएर चाहिँ आउनुपर्छ है त ल यस्तो दामी भ्यू चाहिँ हेर्न मिल्ने रहेछ यहाँ स्यारगोरी भन्छ कतिले के भन्छ कतिले आज
हामी यहाँ आइपुग्यौँ हिमाल देखाएको छ यहाँले एउटा मजा आएको हिमाल Okay, how you feel and Wow, perfect viewpoint. Amazing. Show them the. Now we have more cloudy, yeah, but tough. It was. you suggest very- people to visit here. Yes, not be in the cities, not all the time cars. Go to the nature, enjoy the snow. Still it's very snow is peace. coming. So do you feel difficult to come here on the way or what? Or Very it is difficult. easy to come. No, it's take time. It's take you also cross and you get more ice, so you feel the pressure, but it's worth it. Overall, it's a good idea to come here. Yes. As we can feel, snow is coming. Yes, Then now it's- first time in my life I feel the snow and Live snow is coming here. this is perfect. Perfect view, perfect peace. के छ सर भन्नुपर्ने? He is so tired, he is not able to speak as well. Case I want to speak. के छ तपाईले भन्नुपर्ने? हजुर के छ? ल हामी चेरगुरीसम्म आयौँ हामी एकदम सफल छौँ कोही फर्के अब तल असफल भएर कोही अब हाई लागेर कोही तपाईको क्लाउड भएर चाहिने ल हामी टपमा गएर केही अष्ट छैन भन्नुभयो तर हामी आउँदा यहाँ हामी एकदम राम्रो अब अलिअलि बाटो लागे पनि हामी एकदम राम्रो तरिकाले हामी चेरगुरीमा आउन सफल भयौँ हामी सक्सेसफुल भयौँ हामी अब चाहिने अब एकदम हामी एउटा चाहिने क्लाइम्बर टिम जस्तो भयौँ Yeah. एकदम खुसीले हामी गदगद छौँ ल धन्यवाद. It's coming. यो अगाडि आउँदा यो चेरगुरी लेखेको थिएन के है ओके हाम्रो चाहिँ लास्ट भयो आज यहाँको टुर हाम्रो लगभग सकियो. दिस इज दाइ देख्नु भएन नि देखिरह हाम्रो यो टुरको ट्रेकिङको दिस इज द लास्ट पार्ट. वी आर मुभिङ फ्रम हियर. Yes. हिज इजरायल फ्रम इजरायल and he's happy to be here. Happy here. to- Yes, very happy. Nepal is very beautiful. I offer to everybody to come to visit Nepal. Okay, let's. And we have the flag. Where is the flag? Here it is. Don't forget it. Here it is. Wave from your hand. I'm from Israel, but I take Nepal flag also. It's our let's take. Yes. Okay, so let's move now. Yeah. Let's move. फुरुरु हिमाली भेगैमा फुरुरु हिमाली भेगैमा म त टप्पै आउँदैन नि. यो ठाउँबाट चाहिँ हामी कटेर टपेर आएको. हामी अघि नै यही हिमाल कटेर उक्लेका थियौँ अहिले अब फेरि यही हिउँ झर्दैछ. त्यो टमाटम भएको हिउँ परि पनि रहेछ अहिले हिउँ झरी पनि रहेछ फुसफुस अब फेरि हामी सतर्क र सचेत भएर फेरि यही Good photo. You can. I already. हिमाल